हामीले आन्दोलन गर्नुपर्ने हाम्रो जीवन्त फेरि एउटा खालको संघर्ष हाम्रो सामु अझै आवश्यकता छ भन्ने कुरा आजको घटनाक्रमहरूले हामीलाई देखाइरहेको छ. हामीलाई खुसुक्क आएर के भन्यौँ भने हिजोसम्म त तपाईँ हाम्रो संसद जस्तो लागेको थियो आज त तामाङको मात्रै रहेछ नि आज पो बुझ्यो भने भन्यो. बाहुनहरूले जीवन्त उनीहरूको भाषामा हामीलाई शपथ खुवायो. जीवन पर्यन्त हाम्रा समुदायहरूमाथि शासन गरे, व्यवस्था थुपार्यो. अनि त्यसका सवालमा हामीले उता कुनामा बसेर ठुलो ठुलो हेऱ्यौँ. हामीले व्यवस्थामा परिवर्तन भएको छ तर मान्छेको सोच चेतना चिन्तन प्रक्रियामा पुरातनवादी चिन्तन प्रवृत्तिले अझै पनि हाम्रा समुदायहरू थिचिएका छन्. सबैभन्दा पहिलो त यो कार्यक्रममा मलाई तपाईँ सबै साथीहरूको बिचमा धेरै समय पछाडि फेरि भेट्ने जुन खालको वातावरण बनाइदिनु भयो यो आयोजक कमिटीका साथीहरूलाई हार्दिक धन्यवाद दिन चाहन्छु. सँगै कर्मा छोरीको 50औँ भागको यो स्वर्ण महोत्सव यो मनाइरहनु नै यो आयोजक टिमलाई आगामी दिन कर्मको छोरीलाई निरन्तर रूपमा प्रगति गर्न सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु. निरन्तर रूपमा विकास उन्नति प्रगति गर्नको लागि सकोस् भन्ने म शुभकामना व्यक्त गर्न चाहन्छु. हामी एउटा परिवेशमा छौँ. आज भर्खरै मङ्सिर 4 सकेर तपाईँहरूको बिचमा आइपुगेको छु. त्यस कारणले तपाईँ मङ्सिर 4 कुनै प्रक्रिया र वातावरणमा तपाईँहरू सहभागी हुने सबै साथीहरूलाई म हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु. तपाईँहरूको चाहना तपाईँको शुभेच्छा पुरा गर्न सकोस् यही शुभकामना व्यक्त गर्न चाहन्छु. म अहिले धेरै कुरा छैन. हाम्रा भक्त साथीहरूले जो विचारहरू राख्नुभएको छ यी तपाईँहरूको चाहना र तपाईँहरूको इच्छा तपाईँहरूको स्प्रिट आजको राष्ट्रिय राजनीतिमा देखा परेको जो खालका वातावरण छ त्यो निकै ठुलै अन्तर विरोधपूर्ण छ, फरक छ. हामीले हिजो पहिचानको कुराकानी गरे, हामीले हिजो भाषाको कुराकानी गरे र हाम्रा संस्कृति र हाम्रा धर्मको कुराकानी गरे, हाम्रा समुदायहरूको आफ्नो अधिकारका कुराकानी गऱ्यौँ. हामीले आज ती अधिकारहरू नीतिगत रूपमा व्यवस्थाको दृष्टिकोणले राज्य आज यति बेर संघीयता गणतन्त्र धर्मनिरपेक्षता समानुपातिक समावेशी सहितको संविधानमा हाम्रा अधिकारको बारेमा हाम्रा भाषाको बारेमा हाम्रा संस्कृति र धर्मको सवालहरूमा संविधानमा व्यवस्था भएको छ. तर जति संविधानमा व्यवस्था भए पनि हामीले ती चिजहरू अझै प्राप्त गर्नको निम्ति हामीले तपाईँहरूले राख्नुभएका बुझाइहरू तपाईँहरूले राख्नुभएका जो खालका आशयहरू प्राप्तिको निम्ति हामीले विचार र राजनीतिक दृष्टिकोणले पनि र सामाजिक दृष्टिकोणले पनि र सांस्कृतिक दृष्टिकोणले पनि हामीले हाम्रा आफ्नो सैद्धान्तिक हिसाबले वैचारिक हिसाबले र हामीले आन्दोलन गर्नुपर्ने हाम्रो जीवन्त फेरि एउटा खालको सङ्घर्ष हाम्रो सामु अझै आवश्यकता छ भन्ने कुरा आजको घटनाक्रमहरूले हामीलाई देखाइरहेको छ. तपाईँ अस्ति हामीले शपथ ग्रहण खाँदै गर्दा तामाङहरूले तामाङ भाषामा खाने भने भन्यौँ.
मगरहरूले मगर भाषामा खाने भन्यौँ, मधेसीहरू र थारूहरू अनि गुरुङहरू र लिम्बूहरू राईहरू नेवारहरूले आफ्नै भाषामा शपथ खाने भनेर हामीले त्यो खालको निर्णय गर्यौँ। अनि त्यही निर्णयमा थुप्रै मान्छेहरूले थुप्रै खालका प्रतिक्रियाहरू दियो। कुनै साथीले असत्य नजिकबाट आन्दोलनमा सहयोग गर्ने साथीले हामीलाई खुसुक्क आएर के भन्यौँ भने, हिजोसम्म त तपाईँ हाम्रो संसद जस्तो लागेको थियो, आज त तामाङको मात्रै रहेछ नि, आज पो बुझ्यो भनेर भन्यौँ। अनि बाहुनहरूले जीवन्त उनीहरूको भाषामा हामीलाई शपथ खुवायो, जीवन्त दाइहरू यहीँ हुनुहुन्छ फेरि, अन्यत्र नसोचौँ भाषाका हिसाबले। जीवन पर्यन्त हाम्रा समुदायहरूमाथि शासन गरे, व्यवस्था थुपार्यो, अनि त्यसका सवालमा हामीले उता कुनामा बसेर ठुलो ठुलो हेऱ्यौँ। हामीले आज संविधानमा लेखिएको कुरा, संविधानमा व्यवस्था गरिएको कुरालाई हामीले प्रयोगमा ल्याउँदा आज तपाईँ त हाम्रो रहन्छ नि भनेर गुनासो पकाउनेतिर आइपुग्यो भनेपछि कति भिन्नता रहेछ। संविधानमा लेखेको छ यो नेपाल अध्यक्षभरिमा, त्यो भित्र यो संविधानभित्र संविधान मान्नेहरू सबैको भाषा त्यो राष्ट्रिय भाषा हो भनेर भनेको छ। जसले सबैले लागो पहिचान आफ्नो जो खालका चाहिँ सबै पहिचान सबै जो खालका कपडाहरू ड्रेसहरू त्यो सबै आफ्नो राष्ट्रिय देश हो, राष्ट्रिय युनिफर्म हो, राष्ट्रिय कपडा हो, राष्ट्रिय पहिचान हो, त्यो आफ्नो जो खालको कुराहरू यी कुराहरू लेखिएको छ। तर आज ती विषयवस्तुहरू हामीले प्रयोगमा ल्याउँदा, हामीले प्रयोगमा ल्याउन खोज्दा अझै पनि यो व्यवस्थामा सामान्तवाद अझै बाँकी छ, व्यवस्थामा बदलिएको छ, अनि व्यवस्थामा परिवर्तन भएको छ, तर मान्छेको सोच चेतना चिन्तन प्रक्रियामा पुरातनवादी चिन्तन प्रवृत्तिले अझै पनि हाम्रा समुदायहरू थिचिएका छन्। त्यही कारणले आज तपाईँले राख्नु भएको जस्तै सांस्कृतिक जुन खालका चलचित्र बोर्डमा चलचित्र विकास बोर्डमा आएको जो खालका अनुदान, राज्यबाट दिएको जो खालका चाहिँ सहयोग हामीले प्राप्त गर्दा, तामाङ भन्नुपर्ने अनि मधेसी भन्नुपर्ने र थारू भन्नुपर्ने नेवार भन्नुपर्ने अनि सबै मुलुक उनीहरूको मात्रै हुन् भन्ने ढङ्गले बुझ्ने जुन खालको चिन्तन सोच पुरातनवादी सोच हो, त्यसका विरुद्धमा हामीले अब सैद्धान्तिक रूपमा कानुनी रूपमा हामीले हाम्रा चलचित्र कर्मी टोलीहरूले हाम्रा सांस्कृतिक टोलीहरूले यो जो खालका चाहिँ महोत्सव मनाइरहने जुन खालका आयोजक टिमले यो कुरा बुझ्नुपर्छ कि अब हामीले फेरि एकचोटि संविधानमा भएका व्यवस्था भएका कुराहरू अधिकारका विषयमा हामीले छलफल गर्न जरुर छ। त्यही कारणले विचारमा राजनीतिमा संस्कृतिमा र साङ्गठनिक ढङ्गले हाम्रो आफ्नो जो खालका चाहिँ एकबद्धताको जरुर आवश्यकता पर्दछ। यो महोत्सव मार्फत यो कार्यक्रम मार्फत यो सन्देश तपाईँहरूले पुर्याउनको लागि सफलता मिलोस् यही शुभकामना व्यक्त गर्न चाहन्छु म कि तपाईँहरूको आन्दोलन तपाईँहरूको कार्यक्रम तपाईँहरूले चालेको अभियानमा म राजनीतिक कर्मी भएको हैसियतले तपाईँहरूको अभियानमा म परिवर्तन चाहन्छु, म यो विकास चाहन्छु, रूपान्तरण चाहन्छु। हिजो पनि म पहिचानको पक्षमा हाम्रा यहाँका जो खालका आदिवासी जनजातिहरू राज्यबाट हेपिएका समुदायहरूको अधिकारको निम्ति लडेका मान्छे भएको हैसियतले भोलि पनि पर्सि पनि संविधानभित्र भएका सबै अधिकारहरू हाम्रो समुदायहरूको आँगनमा समुदायहरूको आफ्नो अधिकारलाई नजिकै ल्याउनको निम्ति म सदैव तपाईँहरूले उठाउनु भएका कुराप्रति आत्मसात गर्ने तपाईँहरूलाई विश्वास व्यक्त गर्दै
यो कार्यक्रममा आज तपाई हामी सबैले हिजोको जो परिवर्तन सँगै अब आउने जो खालको परिवर्तन यो समाजमा हामीले अब हाम्रा समुदायले सांस्कृतिक यो पहिचानका कुरा हाम्रा आफ्नो भाषाका कुरा सांस्कृतिक र धर्मको कुरा सँगै सामाजिक रूपान्तरण र आर्थिक रूपान्तरणको निम्ति पनि हामीले त्यही स्तरबाट हामीले उठाउनको निम्ति एउटा अभियान चाल्नु जरुर छ।